पुनर्संरचना समितिले निर्णय गरेको 14 प्रदेश अनि त्यो सँगसँगै त्यसकै सैद्धान्तिक आधारमा उभिएको राज्य पुनर्संरचना उच्च स्तर सुझाव आएको कुराहरु हो। हाम्रा पार्टीहरुले विशेष गरी सबै जातिले सम्बोधन गर्ने किसिमले जे निर्णय गरेको छ ती प्रदेशहरु हाम्रो अडान हुन्। अब यसमा हाम्रा पार्टीका नेताहरुले सबै पार्टीका ठूला नेताहरुले लिम्बुवान प्रदेश भित्रका अरु थोरै संख्यामा रहेका आदिवासी जनजातिहरु र लिम्बुहरु बीच फाटो ल्याउने काम गर्दै छन्। उहाँहरु हामीलाई भन्नुहुन्छ तिमीहरु एकदम टुक्र्याउने कुराहरु गर्दैछौ भनेर, तर उहाँहरु हामी बीच फाटो ल्याएर हामीमा टुक्रा टुक्रा बनाउने प्रश्न गर्नुहुन्छ। हाम्रो प्रश्न अडान 14 प्रदेश 22 स्वायत्त क्षेत्रहरु बाँकी देशभित्रका धाक थोलो खुलेका आदिवासी जन सम्पूर्ण जनजातिहरुलाई सम्मानजनक ढंगले के कसरी हुन्छ उनीहरुको आकांक्षालाई सम्बोधन गर्ने किसिमका संरक्षित क्षेत्र विशेष क्षेत्रहरुका पक्षमा हामी छौं। हामी कुनै पनि जातिका विरुद्ध बोल्न चाहनौ। हिन्दू एकाधिकारवादी एकात्मक शासन प्रणालीका विरुद्धमा अनि एकल जातीय अग्राधिकारका विरुद्धमा लडिरहेका लिम्बुवान प्रदेशका हामी जनताले लिम्बुवान प्रदेश प्राप्त भएपछि फेरि त्यस्तै जसको विरुद्धमा हामी छौं त्यस्तै शासन प्रणाली स्थापना गर्छौं भन्ने बिल्कुल झुटो कुरा हो।